जय मसीह अनि नमस्कार र विशेष गरेर विगत पाँच दिनदेखि हाम्रो सामाजिक सञ्जालमा जुन खालको घटना हाम्रो नेपालमा विशेष गरेर हाम्रो बाँके जिल्लाको नेपालगञ्जमा जुन नयाँ बस्ती क्रिस्टिय मण्डली जुन डोजर लगाएर भत्काइयो त्यो घटना सामाजिक सञ्जालमा त्यो भिडियो भाइरल भएको छ। धेरैले यो घटनाको बारेमा थाहा पनि पाउनु भएको छ। धेरैजना सायद त्यो सामाजिक सञ्जालमा भिडियो त्यहाँ आएका सबै कुराहरूको विज्ञप्ति ती सबै कुराहरूबाट परिचित पनि हुनुहुन्छ। तर धेरैले सामाजिक सञ्जालमा सोध्नुभयो वास्तवमा यो मण्डली कहाँबाट कोले कसरी सञ्चालन गरेको को हुनुहुन्छ आधिकारिक व्यक्ति भनेर धेरैले सामाजिक सञ्जालमा सोधखोज गर्नुभएको पनि हामीले पायौँ। निश्चित रूपमा म आज त्यो कुराको जानकारी गराउन र अलिकति त्यसलाई व्यवस्थित प्रकारले त्यो भत्किएको मण्डल जुन त्यसलाई पुनर्निर्माण गर्नुपर्नेछ त्यसको कुरालाई पनि व्यवस्थित प्रकारले गर्नको निम्ति आज यहाँहरूको बिचमा त्यसको अहिलेसम्म के भइरहेको छ त्यो आधिकारिक जानकारी दिनको निम्ति पनि म यहाँहरूको बिचमा उपस्थित भएको छु। र आदरणीय सबै पत्रकार बन्धुहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र म विशेष गरेर के कुरा यहाँहरूको बिचमा सुरुवातदेखि जानकारी गराउन चाहन्छु भने मेरो नाम पास्टर दिनेश श्रेष्ठ हो। म रूपान्तरण क्रिस्टिय मण्डलीमा पास्टरीय सेवकाई गर्छु अनि यो मण्डली चाहिँ काठमाडौँमा छ। र हामीले सन् 1999 अक्टोबर 9 नेपालगञ्ज क्रिस्टिय मण्डली हामीले बाँकेको बसपाकबाट हामीले सुरुवात गऱ्यौँ र पछि नेपालगञ्ज क्रिस्टिय मण्डलीले त्यो मण्डलीलाई सेवकाई विस्तार गर्दै जाने क्रममा 2064 सालमा चाहिँ नयाँ बस्ती हाम्रो यही बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिकाको वार्ड नम्बर 20 गायत्री नगरमा जुन ठाउँमा अहिले घटना घट्यो त्यो मण्डली चाहिँ हामीले मिति 2064 वैशाख 25 गते हामीले सुरुवात गरेका हौँ। र सुरुमा त्यहाँको मण्डलीको नेतृत्व मैले प्रदान गरेँ। त्यसपछि मैले हाम्रो एल्डर मिलन रोकायाज्यूलाई त्यो मण्डलीको लिडरसिप हस्तान्तरण गरेँ र त्यसपछि अहिले चाहिँ हामीले विधिवत रूपमा पास्टर अभिषेक गरेर पास्टर प्रेमबहादुर रोकाज्यूले नेपालगञ्ज क्रिस्टिय मण्डली अनि नयाँ बस्ती क्रिस्टिय मण्डलीलाई पनि उहाँले सेवकाई प्रदान गर्दै आइरहनु भएको छ। र यो मण्डली चाहिँ विशुद्ध रूपमा हामीहरूको एउटा क्रिस्टिय मण्डली भन्छौँ हामी। त्यो अहिले 12 छ नेपालमा हामीहरूको एउटा क्रिस्टिय मण्डली अन्तर्गत सञ्चालित भइरहेको स्वतः रूपमा बढ्दै गइरहेको मण्डली हो। र अहिले तपाईँहरू सबैलाई थाहा छ अस्तिको हप्ता यो 7 दिन मङ्गलबारको दिन जुन घटना भयो अलिकति म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने त्यो चाहिँ सुकुम्बासी बस्तीमा अवस्थित रहेको मण्डली हो। त्यहाँ करिब 70 घरधुरीहरू सुकुम्बासी त्यहाँ उहाँहरू बसोबास गर्नुहुन्थ्यो। तीमध्ये करिब 20 घरधुरीहरू चाहिँ विश्वासमा हुनुहुन्थ्यो अनि उहाँहरूलाई सेवा सङ्गति दिँदै जाने क्रममा जसरी हामीहरूसँग सम्पर्क आउनुभयो हामीले उहाँहरूलाई सेवा सङ्गति दिँदै जान थाल्यौँ। र एकजना त्यहीँ बसोबास गर्नुमध्ये एकजनाले आफ्नै जुन उहाँले जुन प्लट उहाँले बनाउनु भएको थियो पाउनु भएको थियो अनि त्यसमा चाहिँ मण्डली निर्माण गर्नलाई दिनुभयो र हामीले अनि एकदमै दुःख सुख गरेर आफ्नै सीमित स्रोत साधनबाट हामीले 2064 सालमा चाहिँ मण्डली स्थापना गरेर चाहिँ हामीले त्यसलाई विधिवत प्रकारले चलाउँदै आइरहेको हो। पछि गएर 2073 सालमा चाहिँ त्यो जग्गा चाहिँ त्यहीँ अवस्थित रहेको आदर्श उच्च माविको नाउँमा चाहिँ उहाँहरूले लाल पूजा निकाल्नुभयो। अब विगत इतिहासदेखि अब हामीहरूको त सरोकार पनि भएन जग्गा कहाँ के कसो त्यहाँ विभिन्न किसिमका कुराकानीहरू छन्। अब हामी मण्डलीलाई त्यति धेरै सरोकार नभएको कारणले गर्दा हामीले खोजनीति गरेनौँ। तर जब 2073 सालमा स्कुलले आफ्नो नाममा लाल पूजा आइसकेपछि चाहिँ अनि उहाँहरूले 2076 सालको 8/27 पहिलोपटक स्कुलले आधिकारिक रूपमा चाहिँ त्यो बस्ती हटाउनको निम्ति तपाईँहरू हटिदिनुहोस् यो हाम्रो नाममा आएको जग्गा हो हाम्रो जग्गा हो हटिदिनुहोस् भनेर चाहिँ उहाँहरूले हामीलाई आग्रह गर्नुभयो। त्यसपछि हामीले तुरुन्तै 2076/9 हामीले वडा कार्यालयमा निवेदन गऱ्यौँ कि हामीहरू त हट्न सक्दैनौँ यस्तो छ अनि हामी कहाँ जाने हामीले के अर्को उपलब्ध गराइदिनुहोस् भनेर हामीले निवेदन गऱ्यौँ र तुरुन्तै त्यति बेलाको वडा अध्यक्षज्यूले एकदमै हामीलाई एकदमै राम्रो व्यवहार गर्नुभयो र उहाँले तुरुन्तै हामीले निवेदन दिएकै दिन उहाँले के गर्नुभयो त उहाँले त्यो स्कुललाई चाहिँ अर्को व्यवस्था नभएसम्म नहटाउनु भनेर उहाँले पत्र जारी गर्नुभयो। त्यसको लिखित पनि त्यो हाम्रो डकुमेन्ट चाहिँ हामीसँग साथमै छ। त्यसपछि अब हामीहरू अब सबैजना हामी विश्वासमा आएको र हामी विश्वास गर्ने हामीले त्यही विश्वासमा हामीले सेवा सङ्गति गर्दै आइरह्यौँ र उहाँहरूले त्यो बस्ती स्थानान्तरण गर्नको लागि उहाँले सबै पहल कदमी गर्नुभयो र अन्तमा त्यहाँ भएको बस्तीहरू पनि अर्को ठाउँमा उहाँहरूले स्थानान्तरण गर्नुभयो। कतिजनालाई उहाँले अलिकति अझै रुपियाँ पैसा घर बनाउनु पनि दिने गरेर उहाँहरूले बस्ती हस्तान्तरण गर्नुभयो र हामीहरूलाई त अब मण्डली हामीले कम्तीमा बनाउन त जग्गा चाहियो हामीले जग्गा उपलब्ध गराइदिनुहोस् भन्दै गर्दा बिचमा अब हाम्रो पनि के कमजोर भयो भने धेरै हामी एक्टिभली त्यसलाई फलोअप गर्न सकेनौँ। हुन्छ होला दिनुहुन्छ होला भन्ने विश्वास भयो तर अन्तमा मात्रै आएर
अस्तिको दिन 7 गतेको दिन चाहिँ महरले अनि वडा अध्यक्ष सहित आउनुभयो अनि स्कुलले लगाएर उहाँको प्रशासन लगाएर डोजर लिएर आएर ल अब 5 मिनेट छ तपाईहरुले यो खाली गर्ने भए सामानहरु खाली गर्नुहोस् अब हामी चाहिँ भत्काउनु पर्ने भयो भनेर इवन प्रहरी प्रशासन सहित आएर चाहिँ उहाँहरुले डोजर लिएर आउनुभयो अब 5 मिनेटमा के नै गर्ने अनि त्यहाँका हाम्रो अगुवा भाइहरु एकदमै उहाँहरु केही गर्न सक्नु भएन अब के नै गर्न सकिन्छ र हटाउनु भयो अब भत्काउनु भयो भत्काइदिनुस् भनेर उहाँहरुले भन्नुभयो अनि त्यसपछि उहाँहरुले डोजर लगाएर भत्काउन थाल्नु भयो त्यति बेला जब मलाई त्यो भिडियो आयो अनि त्यसपछि मैले तुरुन्तै त्यहाँका हाम्रो अगुवा भाइहरूलाई फोन गरेँ सबैजना एकदमै रुवावासी भयो एकदमै उहाँहरू रुन थाल्नुभयो त्यहाँका भाइहरू भन्नुभयो मेरो घर हटाउनु पर्दा मलाई त्यति साह्रो चित्त दुखेन दाजु आज त मेरै छातीमा होइन डोजर लगाएको जस्तो मलाई चित्त दुखेको छ भनेर ती भाइहरू रुँदै कुरा गर्न थाल्नुभयो तपाईँले त्यो भिडियो पनि हेर्नुहुन्छ त्यहाँ रुवावासी गर्दै गरेको एकदमै उहाँहरूले हारुगार गर्नुभएको कुराहरू पाउनुहुन्छ निश्चित रूपमा जुन घटना भयो त्यसरी डोजर लगाएर एउटा हाम्रो धार्मिक आस्था अनुसार जुन हामीले परमेश्वरको आराधना गर्नको निम्ति हामीले चर्च हामीले निर्माण गरेका थियौँ त्यसरी डोजर भत्काउनु चाहिँ निश्चित रूपमा निन्दनीय हो यो घटना चाहिँ हामी सबैले स्वीकार गर्न सकिने होइन तर अब एउटा कुरा स्पष्ट नै पार्नुपर्ने के छ भने त्यो हामीकै एक दिन नाममा भएको बक्कायदा रजिस्ट्रेसन भएको जग्गामा बनेको मण्डली चाहिँ होइन हामी निश्चित रूपमा हामी पनि हट्न चाहिरहेका थियौँ हामी हट्नको निम्ति चाहिँ हामीले जग्गा उपलब्ध गराइदिनुहोस् हामीले भनिरहेका थियौँ तर त्यो जग्गा उपलब्ध नभएको कारणले गर्दा अब होला त नि हामीले दिनुहुन्छ भन्ने विश्वासले हामीले चाहिँ त्यही ठाउँमा आराधना गर्दै आइरहेका थियौँ तर अन्तमा जसरी त्यसरी घटना घटाइयो यसले हामीलाई मात्र होइन हामीलाई धेरै दुःख लाग्यो नै तर सम्पूर्ण हाम्रो नेपाली इसाई समुदायमाथि नै एकदमै गम्भीर प्रकारले एकदमै ठुलो क्षति पुगेको छ हामीले सबैको हृदय मर्माहत भएको छ अनि त्यो घटनाले एकदमै विचिप्त भइसके पश्चात अब एज अ सिनियर पास्टरको नाताले अनि मैले इनिसिएटिभ लिएर अनि हाम्रो नेपाल क्रिस्टियनमा समाजका महासचिवले मैले तुरुन्तै जानकारी गराएँ यस्तो यस्तो घटना भएको छ के गर्नुपर्ने होला भनेर अनि हाम्रो बिबी खनालज्यूलाई पनि जुन अन्तर्धार्मिक उहाँले हेर्नुहुन्छ उहाँलाई पनि मैले जानकारी गराएँ त्यसपछि तुरुन्तै मैले सहायक सिडेलाई फोन गरेँ काठमाडौँबाट सिडे साहब यस्तो भइरहेछ के भयो यसरी तपाईँले यसरी प्रशासनै लगाएर बल जस्ती गरेर चर्चा हटाउनु पर्ने त थिएन होला हामी त्यस्तो खालको व्यक्ति त होइनौँ हामी त शान्तिपूर्ण मानिस हुँ शान्तिपूर्ण तरिकाले हामी त हट्ने थियौँ यसरी डोजर लगाएर मण्डली भत्काउनु पर्ने त थिएन होला भन्दा फेरि उहाँले अलिकति अनभिज्ञता प्रकट गर्नुभयो मलाई मण्डली छ भने थाहा भएन हो र त्यहाँ बस्ती त हटाउनु पर्ने थियो धेरै समयदेखि त्यो खिचलो भइरहेको थियो हटाउनु पर्ने थियो अन्तिममा हामीलाई बाध्य भयो हटाउनु पर्ने थियो चाहिँ हटायौँ त्यहाँ मण्डली छ भने त हामीलाई थाहा भएन माफ गर्नुहोस् भनेर उहाँले भन्नुभयो त्यसपछि मैले अलिकति कडा प्रकारले प्रतिवाद पनि गर्नु पऱ्यो ठिकै छ भोलि हाम्रा भाइहरू आउँछन् तपाईँले हामीलाई अर्को ठाउँमा जग्गा उपलब्ध गराइदिनुहोस् र मण्डली निर्माण गर्न क्षतिपूर्ति दिनुहोस् भनेर मैले मलाई इभन फोनबाट पनि आग्रह गरेँ त्यसपछि हाम्रो त्यहाँको नगर इसाई समाज त्यहाँका सबै दाजुभाइहरू एकदमै यो घटनामा लागि पर्नुभयो म उहाँहरू सबैप्रति पनि म धन्यवाद दिन चाहन्छु र अस्ति हामीले 9 गतेको दिन चाहिँ अनि हामीले जिल्ला प्रशासन कार्यालय बाँकेमा हामीले लिखित रूपमा हामीले निवेदन लेखेर गएर हामीले अर्को वडा नम्बर 20 छोई ठाउँमा तपाईँले कहाँ खाली छ जग्गा उपलब्ध गराइदिनुहोस् र सँगसँगै अब त्यतिको मण्डली बनाउनको लागि हामीले धेरै दुःख गरेर त्यो मण्डली बनाएको अब त्यत्तिकै साधारण प्रकारको सामान्य प्रकारको मण्डली बनाउनु पनि कम्तीमा 10 लाख चाहिन्छ त्यो 10 लाख बराबरको क्षतिपूर्ति उपलब्ध गराइदिनुहोस् भनेर स्पष्ट हामीले दावी गरेर चाहिँ हामीले निवेदन दियौँ अनि विज्ञप्ति पनि हामीले जारी गरेका छौँ अनि त्यसलाई हाम्रो पत्रकार हरिजिज्ञासुज्यूले भिडियो रेकर्ड गर्नुभएको छ त्यो कुरा पनि सामाजिक सञ्जालमा राखिसकेको छ तपाईँले सुन्नुभएको होला र त्यसपछि ती सबै हाम्रो पदाधिकारीको सामु हाम्रो जो डेलिगेसनमा जानुभएको थियो हाम्रा सबै आदरणीय पास्टर अगुवाहरूको सामु हाम्रो इभन हाम्रो आदरणीय प्रमुख जिल्लाधिकारीज्यूले माफ माग्नु भएको छ मलाई यो घटना बारेमा त्यहाँ मण्डली छ भनेर थाहा भएन म एकदमै दुखित छु यसो गर्न हुन्थेन म यसलाई अर्को ठाउँमा जग्गा उपलब्ध गराइदिन मेरो तर्फबाट म पहल गर्छु भनेर उहाँले त्यो प्रतिबद्धता पनि त्यो आश्वासन पनि दिनुभएको छ त्यसपछि फेरि हामी तुरुन्तै त्यही खालको निवेदन लिएर हामी चाहिँ अनि नेपालगञ्ज उपमहानगरपालिकाको मेयर धवल शमशेर राणाज्यूलाई भेट्नको निम्ति हाम्रा साथीभाइहरू जानुभयो त्यही डेलिगेसन टिम त्यहाँ पुग्नुभयो अनि उहाँलाई 4 बजे उहाँले हामीलाई भेट दिनुभयो र उहाँले एकदमै यो घटनाबाट आफू दुखित भएको कुरा उहाँले व्यक्त गर्नुभयो भलै म राप्रपाको हुँ म एकदमै हिन्दू धर्मको पक्षपाती भए तापनि म धार्मिक स्वतन्त्रता चाहन्छु निश्चित रूपमा यो घटना गर्नु दुःखद हो भनेर उहाँले दुःख व्यक्त गर्दै र म एकदमै मेरो तर्फबाट म वडा कार्यालयलाई पनि म त्यो कुराहरू जग्गा उपलब्ध गराइने निम्ति म पहल गर्छु र यो कुरा ढुकाउनुहोस् हामी तपाईँलाई अर्को ठाउँमा जग्गा उपलब्ध गराइदिन्छु भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यसपछि त्यसको भोलिपल्ट 10 गते हामी अनि वडा नम्बर 20 कार्यालयमा गएर हामीले त्यही खालको निवेदन अनि त्यही खालको कुरा जानकारी गराएका छौँ
अनि वडा नम्बर 20 को वडा अध्यक्ष ज्यूले पनि म यदि मेयर ज्यूले जसरी कुरा भन्नु भएको छ जिल्ला प्रशासन अधिकारी ज्यूले पनि त्यो कुरा भन्नु भएको छ नि निश्चित रूपमा मेरो वडामा म त्यो मैले गर्नै पर्छ म गर्छु 7 देखि 10 दिन भित्र तपाईले पनि जग्गा खोज्नुस् म पनि जग्गा खोज्छु कुन ठाउँमा खाली छ अझै पनि कतिपय अहिले नि जग्गाहरु हाम्रो सार्वजनिक जग्गा कसैले अतिक्रमण गरेको हुन सक्छ त्यो हटाउन चाहिँ मलाई प्रशासनले सहायता गरिदिनु पर्छ म तपाईलाई 7 देखि 10 दिन भित्र त्यो जग्गा उपलब्ध 1 देखि 2 कट्ठा जग्गा उपलब्ध गराइदिन चाहिँ म प्रतिबद्धता गर्छु भनेर उहाँले भन्नु भएको छ र अहिले हामी सबैजना त्यो अरु मेन हाम्रो प्रमुख जुन हाम्रो प्रशासनमा रहेका निकायहरुले यो खालको प्रतिबद्धता जनाउनु भएको कारणले गर्दा उहाँहरूले उपलब्ध गराइदिनु हुन्छ भन्ने आशामा चाहिँ हामी रहेका छौँ र मैले त्यहाँबाट हाम्रो त्यहाँ हुनुभएको हाम्रो अगुवा भाइहरूलाई एकदमै एकदमै तपाईँहरू जागरुकताको साथमा एकदमै जाँगर लगाएर जग्गा कहाँ खाली छ खोज्नुहोस् र यो कुराको जानकारी वडा अध्यक्षलाई गराउनुहोस् र यो पहल चाहिँ हामीले निरन्तर रूपमा तपाईँहरू मेयरसँग नै सम्पर्कमा हुनुहोस् भनेर भनेका छौँ र खुसीको कुरो हाम्रा साथीहरू वडा अध्यक्षमा भेट्न जानुभन्दा अगाडि नै प्रमुख जिल्ला अधिकारी स्वयं वडा कार्यालयमा आएर यो घटनाको बारेमा बुझ्नु भएको रहेछ र उहाँले आफैले पनि वडा अध्यक्षलाई यो जग्गा उपलब्ध गराइदिनुहोस् यो घटना नहुनु पर्ने थियो घटना घटेछ दुःखद घटना भएछ अर्को ठाउँमा जग्गा उपलब्ध गराइदिनुहोस् भनेर भन्नुभएको कुरा चाहिँ वडा अध्यक्षले हाम्रा साथीहरूलाई त्यो पनि जानकारी गराउनु भएको छ र त्यो खालको भिडियो पनि हाम्रो पत्रकार हरिजिज्ञासीज्यूले रेकर्ड गरेर राख्नु भएको छ हामी सकेसम्म चाहिँ अब शान्तिपूर्ण तरिकाले नै यो कुरा हुन्छ किनकि हामी शान्तिका पक्षपाती हौँ हामी निश्चित रूपमा हामी प्रार्थना गर्ने मानिसहरू हौँ जुन घटना भयो एकदमै दुःखद घटना भयो सम्पूर्ण हामी नेपाली इसाई समुदायमाथि नै यो ठुलो एउटा प्रहार भयो तर पनि यो अब यी सबै कुरा अब हामी अहिले जग्गामा सुकुम्बासी बस्ने भएको कारणले गर्दा अर्को ठाउँमा बगाइदा अब पछि फेरि त्यस्तै नहुने सुनिश्चित गरेर जग्गा उपलब्ध गराइदिनु हुन्छ भन्ने आशामा हामी लागिरहेका छौँ र जति पनि देश विदेशबाट यो घटना सुनेर धेरै दुखित हुनु भएर सबैले जुन प्रकारको एउटा चासो व्यक्त गर्नुभएको छ यसले हामीलाई हौसला प्रदान गरेको छ र विभिन्न प्रकारका हाम्रा सङ्घ संस्था विभिन्न राजनीतिक पार्टीहरूले पनि यो खालको घटनामा उहाँले आफ्नो विज्ञप्ति जारी गरेर हामीसँग ऐक्यबद्धता जनाउनु भएको छ यसले हामी सबैलाई एउटा खुसी पनि लागेको छ र साथै हामीले दुःख परेको बेलामा हामीसँग उभिने बोल्ने धेरैजनाहरू हुँदो रहेछ भन्ने कुराको त्यो प्रकारको अनुभूति हामी मण्डली परिवारलाई चाहिँ भएको छ म यसको निम्ति त्यो मण्डलीको सिनियर पास्टरको तर्फबाट यहाँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु र अझै पनि जग्गा उपलब्ध भइ नसकेको कारणले गर्दा निरन्तर रूपमा हामीले चाहिँ निगरानी गर्नु ध्यानकर्षण गराउनु चाहिँ आवश्यक छ र यहाँ विशेष गरी हाम्रो पत्रकारज्यू तपाईँले निरन्तर यो घटनालाई एकदमै चासोको साथ राखिदिनुहोस् र त्यो हामीले साँच्चै उहाँले भन्नुभए आश्वासन दिनुभए अनुसार जग्गा उपलब्ध नहुन्जेलसम्म यो कुराको हामीले ध्यानकर्षण गराउने घजघजाउने कुरा चाहिँ हामीले गरिरहनु पर्नेछ किनकि हाम्रो त्यहाँको भाइहरूले मात्रै भन्दा फेरि पहिला त्यही हाम्रो साथीहरू त्यो बेलामै जिल्ला प्रशासन कार्यालय जाँदा निवेदन लिएर जाँदा इभन सहायक सिडोले नै निवेदन दर्ता गर्न मानिदिनु भए किनकि यसलाई लाग्यो उहाँहरू एक प्रकारले हेर्नु पनि भयो होला तर अहिले चाहिँ हाम्रो सम्पूर्ण त्यहाँको नगर इसाई समाजका त्यहाँ हाम्रो दाजुभाइहरू पनि जानुभयो र सबैजनाले जुन प्रकारको ऐक्यबद्धता यो हाम्रो सबैको हो भन्ने चासो व्यक्त गर्नुभयो त्यो एकता प्रदर्शन गर्नुभयो यसको निम्ति म सबै हाम्रो इसाई समुदायलाई पनि धन्यवाद भन्न चाहन्छु र अर्को एउटा कुरा म यहाँहरूसँग के पनि म निवेदन गर्न चाहन्छु भने अहिले दुःखद घडीमा अब यदि हामीलाई जग्गा उपलब्ध गराइदियो भने मण्डली भवन त बनाउनु पर्ने हुन्छ अहिले हामी अब तत्कालै हामी आफै तयारी नभएको कारणले गर्दा हामीसँग भएको आफ्नै सीमित स्रोत साधनले अहिले त्यत्तिकै अवस्थाको मण्डली भवन बनाउन सक्ने अवस्थामा छैनौँ तर यो भन्दै गर्दा हामीले अहिले नै मण्डली भवन बनाउनको निम्ति रुपियाँ पैसा उठाउने हामीले त्यो कुनै पनि प्रकारको अभियान चलाएका छैनौँ किनकि पहिलो कुरो त हाम्रो हातमा लालपुर जाने जग्गाले कहाँ बनाउने त्यो आएको छैन त्यस कारणले गर्दा हामीले आफ्नो तर्फबाट चाहिँ आधिकारिक रूपमा लो मण्डली भवन बनाउने भयौँ हामीले सहायता गरिदिनुहोस् भनेर भनेका छैनौँ तर पनि मैले विभिन्न सामाजिक सञ्जालहरूमा मैले देख्दैछु उहाँहरूले यसको निम्ति चाहिँ नयाँ बस्ती क्रिस्टिय मण्डली पुनर्निर्माण अभियानको निम्ति चाहिँ जुन रुपियाँ पैसा सङ्कलन गरिरहनु भएको छ म ती सबै कुराहरू म अवगत छु विभिन्न व्यक्तिहरूले त्यो प्रतिबद्धता जनाउनु भएको छ त्यसलाई मैले स्न्यापसट गरेर रेकर्डमा पनि राखेको छु र हामी सबै अगुवाहरू मिटिङ बसेर के कुरा चाहिँ हामीले गरेका छौँ भने यो एकदम एउटा राष्ट्रिय चासोको विषय भएको कुरा हो अनि एउटा आर्थिक मामला भोलिको दिनमा जोडिने भएको कारणले गर्दा यसमा एकदमै पारदर्शी हुनुपर्छ भन्ने कुरामा हामी एकदमै गम्भीर भएका छौँ त्यस कारणले गर्दा यसको निम्ति हामीले छुट्टै एउटा एकाउन्ट सानिमा ब्याङ्कमा आज मात्रै खाता त्यहाँको पास्टर प्रेमबहादुर रोका र डिकन होमराज खनालको नाममा खोलिएको छ मैले उहाँलाई के भनेको छु भने कसैले 10 रुपियाँ मात्र पनि यो मण्डली बनाउन दिनुहुन्छ भने त्यसको रेकर्ड राख्नुहोस् एउटा छुट्टै रजिस्टरमा हामीले जति मान्छेले आफूले दिन सक्ने औकात अनुसार सहायता गर्ने हो सबैले हामी नेपालीमा एउटा भनाइ छ नि एक थुले थुकी सुकी सय थुले थुकी नदी हामी सबैले हातीमालो गर्दा निश्चित रूपमा त्यो मण्डली भवन बनाउन हामी सक्छौँ त्यस कारणले हामी सबैले हामीलाई जो जसले सहायता गर्नुहुन्छ हामीले धन्यवाद दिनै पर्छ त्योभन्दा ठुलो यहाँहरूले प्रार्थना गरिदिनु भएको छ हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ र यो कुरामा हामी एकदमै पारदर्शिता हामी आफ्नो तर्फबाट अप्नाउन चाहन्छौँ त्यस कारणले गर्दा हामीले के निर्णय गरेका छौँ भने यदि कसैले पनि यो नयाँ बस्ती क्रिस्टिय मण्डली यो पुनर्निर्माण अब बनाउनै पर्नेछ अस्तिको शनिबारको दिन हाम्रो साथीहरूले खुल्ला चौरमा सङ्गति गर्नुभयो मैले उहाँलाई उत्साह दिएँ आज मण्डली भवन भत्के पनि मण्डली भनेको हामी विश्वास हेरौँ सङ्गति नरोक्नुहोस्
संगति गर्नुपर्छ मैले उहाँलाई उत्साह दिएँ अनि खुला चौरमा भए पनि उहाँले संगति गर्नुभएको छ हालेलुया है प्रभुको संगति कसैले पनि रोक्न सक्दैन हामीले त्यसलाई निरन्तरता जारी गरेका छौँ तर निश्चित रूपमा हामीले भवन त चाहिन्छ नै र त्यो भवन बनाउनको निम्ति त्यहाँको विश्वासी जुन प्रकार एउटा निराशाको अवस्थामा छन् र तपाईँहरू सबैको उत्साह तपाईँहरू सबैको सहायताले उहाँहरूको जीवनमा एउटा हौसला बढेको छ उत्साह प्रदान गरेको छ र विशेष गरेर यदि तपाईँहरूले सहायता गर्नको निम्ति इच्छा गर्नुभयो भने सहायता गर्न चाहनुहुन्छ भने निश्चित रूपमा आधिकारिक व्यक्ति रूपमा म काठमाडौँमा बस्ने गर्छु म पास्टर दिनेश श्रेष्ठलाई वा तपाईँले त्यहाँको पास्टर हाम्रो प्रेमबहादुर रोका वा एल्डर मिलन रोका उहाँ चाहिँ दाङमा बस्नुहुन्छ तर उहाँले नै त्यो पनि सबै मण्डलले व्यवस्थापन गर्नुभएको हामी तिनजनामध्ये कुनै पनि एकजनालाई सम्पर्क गरेर हामीले यसको निम्ति छुट्टै खाता पनि खोलेका छौँ हामी तपाईँहरूलाई त्यो खाता पनि हामी उपलब्ध गराउनेछौँ कृपया गरिकन आधिकारिक रूपमा त्यहाँ पठाइदिनु हुनको निम्ति पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ किनभने रुपियाँ पैसाको कुरामा भोलिको दिनमा फेरि मनमुटाप नहोस् कुनै पनि प्रकारको अरू दुष्प्रचार नहोस् भन्ने कुरामा हामी एकदमै अलिकति यसमा चाहिँ गम्भीर भएका छौँ र तपाईँहरूको सहायता तपाईँहरूको सल्लाह तपाईँहरूको प्रार्थना एकदमै खाँचो छ र निरन्तर हामीसँग अझै प्रार्थनामा उभिदिनुहोस् यो घटनाले गर्दा एउटा एकता जुन ऐक्यबद्धता पनि सम्पूर्ण नेपाली समुदायले देखाउनु भएको छ हामीसँग उभिनु भएको छ यसले हामीलाई एकदमै हौसला मिलेको छ र अझ आउँदा दिनमा यस्ता घटनाहरू पर्दा फेरि हामी सबैजना यसरी नै उभियौँ यही प्रकारको एकता हामीले प्रदर्शन गरौँ भन्ने पनि म आग्रह गर्न चाहन्छु हुन्छ म छोटै कुराहरू यहीँ राख्न चाहन्छु यहाँहरूको अरू केही प्रश्न भयो भने म स्पष्ट पार्न चाहन्छु यहाँले यो बस्तीको कुरा गर्नुभयो नि त्यहाँ 70 घर परिवार घरधुरी चाहिँ थिए त्यसमध्येमा 20 परिवार चाहिँ क्रिस्चियनहरू हुनुहुन्थ्यो विश्वासमा आउनुभएको थियो नयाँ बस्तीको चर्चमा चाहिँ भगवान् त्यहाँ सङ्गति गरिरहेको भनेपछि त्यहाँ सुकुम्बासी बस्तीमा त्यहाँ पुरै त्यो एउटा उनीहरू गाउँ नै रहेछ हजुर एउटा अब 70 घरधुरी भनेपछि एउटा टोले राम्रो गाउँ मात्रै भत्काइयो त्यसो भए त्यो के अरे अरू बस्तीले भत्काइ अरू बस्ती त स्थानान्तरण भइसकेको छ स्थानान्तरण भइसकेको छ भर्खरै 2-4 महिना भएको कतिजनाको वास्तविक सुकुम्बासीहरूले पहिचान गरेर अर्को ठाउँमा जग्गा उपलब्ध गराएर अरू स्थानान्तरण भइसक्नु भएको अहिले त्यहाँ चर्चमा त थियो त्यसो अहिले चर्चमा चर्च अनि चर्चलाई चाहिँ उहाँहरूले अब अर्को व्यवस्था नभएसम्म नहटाइदिनु भनेको कारणले गर्दा र त्यो केही नभएको कारणले गर्दा होला भनेर हामी चाहिँ त्यही आशामा बसिरहेका थियौँ हामी पनि त्यहीँ हुनुपर्छ यहीँ बस्नुपर्छ हाम्रो माग चाहिँ होइन हामी पनि हट्न चाहिरहेको थियौँ यहाँले यो प्रश्न अघि पनि प्रश्न पारिसक्नु भयो मेरो एउटा मात्रै प्रश्न एउटा कन्सर्न यहाँ आफै पनि वकिलको के अरे कानुनको विद्यार्थी हुनुहुन्छ होइन आफै पास्टर पनि हुनुहुन्छ एउटा कानुन पढेको हुनुहुन्छ अर्को चर्चको पास्टर पनि हुनुहुन्छ हामी चाहिँ मिडिया जति अब हामी यहाँ साथीहरू छौँ हाम्रो उद्देश्य अन्तिम उद्देश्य पनि त्यही कि चर्चलाई कसरी बलियो बनाउनु हाम्रो हातमा क्यामेरा छ अहिले हाम्रो एउटै मात्र उद्देश्य हामी स्थानीय चर्चलाई बलियो बनाउन चाहन्छौँ अथवा आफ्नै स्रोत साधनबाट अझै त्यो स्थापना होस् भन्ने हाम्रो चाहना हो त त्यति हुँदाहुँदै पनि अहिले देश विदेशबाट जब यो भिडियो भाइरल भयो हाम्रो एकजना भाइ त्यहाँ पुग्नुभयो काठमाडौँबाट हामी जान सकेनौँ होइन त्यहाँ गइसके पछाडि उहाँले रिपोर्टिङ गर्नुभयो सिडिओ साहबले पनि क्षमा मागिसक्नु भएको छ स्थानीय के अरे मेयरज्यूले पनि उहाँले हामी केही सहयोग गर्छौँ भन्नुभएको छ एउटा एकदम सकारात्मक कुरा हो वास्तवमा तर तपाईँ आफै पनि कानुनको विद्यार्थी तपाईँ चर्चको पास्टर पनि सुकुम्बासी बस्तीमा चर्च किन स्थापना गर्नुभयो सुकुम्बासी जग्गा त हो सुकुम्बासीको जग्गा भनेको आखिर त सरकारको सरकारले कुनै पनि बेलामा अथवा स्थानीय सरकारले कुनै पनि बेलामा आफूले चाहेको बखतमा उसले नियन्त्रण गर्न सक्छ अथवा उसले भत्काउन सक्छ अथवा अर्को ठाउँमा पुनर्स्थापना गर्न सक्छ स्थानान्तरण गर्न सक्छ योभन्दा पहिला पनि तपाईँहरूलाई त्यो उहाँहरूले अलर्ट गराइसक्नु भएको रहेछ तपाईँ गइदिनुहोस् भनेर अहिले पनि तपाईँ त्यहाँ बसिराख्नु भएको रहेछ एउटा चर्चको पास्टर कानुनको कानुन व्यवसाय अथवा विद्यार्थी पनि हुनुहुन्छ किन तपाईँहरूले सुकुम्बासी बस्तीमा किन चर्च स्थापना गर्नुभयो एउटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न उठाइदिनु भयो र आज म चाहिँ अब कानुनको विद्यार्थीभन्दा मैले पास्टरको तर्फबाट जानकारी गराउन आएको छु निश्चित रूपमा धेरै साथीहरूले मलाई प्रश्न पनि गर्नुभएको छ एकदमै गम्भीर प्रकारले हामी सम्पूर्ण एउटा इसाई विश्वासमाथि नै एउटा प्रहार हो यसलाई कानुन उपचारमा जानुपर्छ भन्ने कुराहरू पनि धेरैले गर्नुभएको छ र मैले नै यसलाई चाहिँ अहिले सकेसम्म चाहिँ शान्तिपूर्ण तरिकाले किनभने अहिले तपाईँले जुन भन्नुभयो अब सुकुम्बासी बस्तीमा रहेको जग्गा भएको कारणले गर्दा हामीहरूको नाममा एकदमै बकायदा रजिस्ट्रेसन भएको लालबुद्ध भएकोमा निर्माण गरेको चर्च नभएको कारणले गर्दा अहिले हामी त्यतातिर नजाउँ किनकि त्यहाँ विश्वासीहरू चाहिँ त्यही ठाउँमा बस्नुहुन्थ्यो उहाँहरूले नै मण्डली सेवकाई उहाँले माग गर्नुभयो अनि हामी उहाँहरूसँग उभिनको निम्ति चाहिँ हामीले त्यहाँ उहाँहरूलाई सेवा सङ्गति दिएको त्यसपछि त्यो बेलामा कहीँ कति अब कसैले त्यो जग्गा दाबी गरेको थिएन त्यो बेलामा यस्तो भइसक्यो होला भन्ने कुनै परिकल्पना पनि गरिएको थिएन सबै राम्रो प्रकारले भइरहेको थियो त्यस कारण कुनै दिनमा हुन त कालान्तरमा हामीले सोध्नु त पर्थ्यो एउटा हाम्रो लागि पनि ठुलो सिकाइ भयो तर अब त्यो बेलामा चाहिँ पछिको दिन हट्नुपर्ने हुन्छ यस्तो हुन्छ होला भनेर सोचाइ भयो सबैजना राम्रो प्रकारले बसिरहेको थियो आफ्नै प्रकारले जस्तो संयुक्तमा भइरहेको थियो अनि त्यहीँ भएको विश्वासीहरूलाई सङ्गति पनि भएको कारणले गर्दा त्यहीँ भएको मध्ये एकजना विश्वासी लो यो जग्गामा बनाउनुहोस् भनेर दिएको कारणले गर्दा हामीले स्वतस्फूर्त रूपमा उत्साह जोसमा हामीले त्यो बनायौँ तर पछि गएर कालान्तरमा यो घटना भयो एउटा हाम्रो लागि एउटा ठुलो सम्पूर्ण नेपाली समुदायलाई पनि शिक्षा पक्कै पनि होइन नेपाली चर्चमा काठमाडौँ पनि जोरपाटीमा एउटा यस्तै घटना भएको थियो पछि अन्तत हटाउनु पर्यो होइन नहुनु चाहिँ पक्कै पनि होइन नेपालको विभिन्न स्थानमा
मलाई लाग्छ माथि बाँसबारी त्यो बाँसबारीको एउटा ब्रान्च चर्च मा पनि त्यस्तै भएको थियो काठमाडौँमा पनि अरू देशका विभिन्न जिल्लामा पनि भएको छ नौलो घटना पक्कै पनि होइन तैपनि अब स्थानीय निकायले अब त्यहाँको सबैले भनेको देश विदेशबाट पनि धेरैले चासो व्यक्त गर्नुभएको छ हामी सहयोग गर्छौँ भनेर फेरि तपाईँले भन्नुभयो कि अर्को सिडिओ साहबले र मेयर साहबले त्यहाँले अर्को एउटा जग्गा हामी उपलब्ध गराउँछौँ त्यसमा निर्माण गर्नु होला भन्नुभएको छ फेरि त्यो पनि अहिले नै भन्नुभएको छ सुकुनवासी गर्नु सरकारी जग्गा भन्नुभएको छ यदि फेरि पनि भोलिका दिनमा त्यस्तै गरी हटाइदियो भने होइन अब हामी यदि उहाँहरूले उपलब्ध गराएको जग्गामा चाहिँ हामी सरकारको अब दुई वर्ष मात्र बाँकी छ धन्यवाद अब हामी चाहिँ त्यो ठाउँमा हटाउँछौँ भनेर गोजर लगाइदियो भने होइन धन्यवाद यसमा हामी एकदमै गम्भीर छौँ अब त्यो ठाउँमा अब मण्डली निर्माण गर्दा चाहिँ अब एकदमै हाम्रो नाममा लाल पूर्जा आउने गरेर मात्रै अहिले तपाईँको सुकुमवासी आएको रहेछ अहिले भएको सुकुमवासीहरूलाई जग्गा उपलब्ध गराउने कुराहरू भइरहेको छ त्यहाँ भएकोलाई पनि भन्नु अब आधिकारिक लाल पूर्जा अब सधैँ यस्तै सधैँ हटाएर नै सुकुमवासी स्थिति भएन त्यो प्रकारले र स्थायी रूपमा समाधान गर्ने प्रक्रियाले गइरहनु भएको छ हामीले पनि के भएका छौँ भने जुन खालको घटना भयो अब फेरि त नदोरिने गरेर त्यो सुनिश्चित हुने गरेर सकेसम्म यदि मिल्छ भने चर्चकी नाममा मिल्दैन भने पनि हाम्रो त्यहाँको भाइहरूको नाममा लाल पूर्जा आउने गरेर मात्रै त्यसपछि भएपछि मात्रै बल्ल चर्चको हामी भवन पनि निर्माण गर्छौँ अब त फेरि त्यही अहिलेको म आश्वासन दिएको भरमा फेरि अबको पाँच दस वर्षपछि अर्को यस्तै घटना दोहोरिने हुने गरेर चाहिँ हामी त्यो खालको जग्गा चाहिँ हामी त्यो खालको जग्गामा चाहिँ भवन निर्माण गर्ने छैनौँ त्यो कुरामा चाहिँ म निश्चितता त्यसको निम्ति चाहिँ म के खालको प्रावधानहरू छ त्यसमा अझै अध्ययन गर्न बाँकी छ त्यो एकदमै सुनिश्चितता भएपछि मात्रै बल्ल हामी मण्डली भवन निर्माणको अभियान थालेछ त्यस कारणले गर्दा नै मैले अहिले चाहिँ मण्डली भवन निर्माणको अभियानमा चाहिँ मैले धेरै अहिले अधिकारी नजाउँ भनेको कारण चाहिँ त्यो हामीले सोसियल मिडियामा यही चर्चको लागि पैसा उठाएको देख्यौँ हजुर तपाईँहरूलाई आधिकारिक कुनै सूचना प्राप्त भएको छ तपाईँले पैसा प्राप्त गर्नुभयो अहिलेसम्म म हिजो मात्रै पनि मैले हाम्रो त्यहाँको पास्टर प्रेमबहादुर भाइलाई मैले फोन गरेँ अनि उहाँले भन्नुभयो दाइ फोन त धेरै आएछ सबैले जानकारीको निम्ति चाहिँ सोध्नु भएको छ तर अहिलेसम्म मण्डली भवन निर्माण गर्न पऱ्यो भनेर एक रुपियाँ हाम्रो हातमा आएको छैन र अहिले त कतिजनालाई चाहिँ मैले अब दुई तिन दिन त म यो घटनाको उता रिपोर्टिङ गर्नको निम्ति सम्बन्धित निकायमा घचिनको निम्ति नै म व्यस्त भएँ मैले पनि सामाजिक सञ्जालमा त्यति धेरै मैले प्रतिक्रिया जनाइनँ जब त्यसरी मैले सामाजिक सञ्जालमा त्यो मण्डल निर्माण गर्नको निम्ति अभियान थालेर पैसाको कमिटमेन्ट आएको देख्न थालेँ अनि त्यसपछि चाहिँ मैले पछि गएर रुपियाँ पैसामा अलिकति अर्को केही होला भन्ने हिसाबले त्यो कुनै प्रकारको नकारात्मक कुरा नहोस् भन्ने हिसाबले चाहिँ अनि मैले सामाजिक सञ्जालमा कमेन्ट गर्न थालेँ कृपया गरिकन यो चाहिँ हाम्रो मण्डली हो तपाईँले चाहनुहुन्छ भने कि मलाई अथवा पास्टर प्रेमबहादुर रोका अथवा एल्डर मिलन रोकालाई यो नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला भनेर मैले चाहिँ त्यो दिन थालेको छु तर अहिलेसम्म जो जसले अभियान चलाउनु भएको छ हामीसँग डाइरेक्ट सम्पर्कमा आउनु भएको छैन र यो चाहिँ त्यस कारणले गर्दा म स्पष्ट के पार्न चाहन्छु भने सकेसम्म यदि अभियान थाल्दै हुनुहुन्छ भने हामीसँग जानकारीमा आएर मात्रै अनुमति मात्रै त्यो कुराहरू गरिदिनुहोस् कसैले दस रुपियाँ मात्रै पनि दिन्छन् भने पनि त्यसको रेकर्ड चाहिँ हुनुपर्छ त्यही कुराको निम्ति प्रयोग हुनुपर्छ यो कुरामा चाहिँ हामी सजग छौँ र म त्यही कुरा अनुरोध गर्न चाहन्छु सम्भवतः आजको यो जानकारीमूलक जुन यहाँ आधिकारिक व्यक्तित्व हुनुहुन्छ उहाँ तपाईँ सबैले सब यहाँले सबै कुरा जानकारी गराउनुभयो त्यहाँको चर्चको बारेमा आजको यो जति हामीले आज क्यामेरा लिएर तपाईँ समक्ष राखेका छौँ आजको यो भिडियो सामग्री प्रकाशन प्रसारण भइसकेपछि सम्भवतः धेरै मानिसहरूले अब उहाँहरूले विश्वास गर्नुहोला कि यही सम्बन्धित व्यक्ति उहाँ हुनुभयो अब हामी केही सहयोग गरौँ भन्नु होला त्यसो भए त्यसको निम्ति तपाईँले ब्याङ्क अकाउन्ट अथवा फोन नम्बर सम्पर्क नम्बर सबै आज मात्र चाहन्छु यो टिम नै भोलि नेपाल दर्शनमा गएर त्यहीँ गएर चर्चको उद्घाटनमा सहभागी हुनु एकदमै मेरो एकदमै तपाईँले एकदमै मनको कुरा भन्नुभयो मेरो चाहना के छ भने आधिकारिक रूपमा जग्गा हामीले प्राप्त गरिसकेपछि भोलिको दिनमा यस्तै नहुने सुनिश्चित भइसकेपछि मात्रै मण्डली भवन निर्माणको अभियान थाल्छौँ र जब मण्डली भवन बन्छौँ जो प्रकारको मण्डली भवन बन्छ एकदमै करोडौँको मण्डली भवन बन्छ भने मेरो चासो छैन किनभने हामीले राखेकै क्षतिपूर्तिको दाबी नै 10 लाख गरेका छौँ किनभने अहिले हाम्रो त्यति धेरै ठुलो हाम्रो सोचाइ छैन त्यही खालको एउटा जुन प्रकारले मण्डली हामीले सञ्चालन गर्दै आएको छ एटलिस्ट त्यो खालको मण्डली चाहिँ सञ्चालन हुनु पऱ्यो त्यहाँको विश्वासहरूलाई निराश नबनाउने निम्ति जब त्यो हुन्छ निश्चित रूपमा त्यसको उद्घाटनको निम्ति स्थानीय त्यहाँको हाम्रो मण्डलीको पास्टरहरूलाई र निश्चित रूपमा म मिडियाकर्मीलाई खबर गर्नेछु किन यो सबैको निम्ति हाम्रो निम्ति धन्यवादको विषय हुनेछ र निश्चित रूपमा म यहाँहरूलाई खबर गर्ने प्रतिबद्धता पनि जानकारी पनि गराउन चाहन्छु जस्तै मन्दिरहरू हुन्छ स्कुलहरू हुन्छ अरू विभिन्न चाहिँ संवेदनशील ठाउँमा सार्वजनिक रूपमै हुन्छ चर्च पनि एउटा सार्वजनिक ठाउँ हो जो पनि आउन सक्छन् होइन त्यसमा कुनै पनि बन्देज हुँदैन नि त्यो चर्चमा यसरी सार्वजनिक स्थलमा यदि त्यहाँ मन्दिर भएको भए भत्किँदैन थियो होइन एउटा त गम्भीर प्रश्न छ नि त एउटा चाहिँ क्रिस्चियनको मन्दिर के अरे चर्च भएको कारणले भत्कियो अब यो विषयमा र यो प्रकारको चाहिँ हेर्नु तपाईँ एउटा वकिल भन्दै एक प्रकारको चाहिँ कानुनको विद्यार्थी तपाईँले काहीँ लबिङ गर्नुभयो कि भएन वा केही पहल गर्नु भयो कि भएन त्यस विषयमा
योभन्दा अगाडि चाहिँ हामीले निश्चित रूपमा पहल गरेका छैनौँ। यो घटना भइसकेपछि चाहिँ हामी सम्बन्धित निकाय प्रशासनिक निकायमा मात्रै हामीले त्यो खालको ध्यान आकर्षण गराउने विज्ञप्ति दिने निवेदन दिने काम गरेका छौँ। र निश्चित रूपमा तपाईँले जुन कुरा उठाउनु भयो, हामीले धेरै मन्दिरहरू पनि सार्वजनिक स्थानमा भएको देखेका छौँ। तर त्यो भन्दै गर्दा अहिले भट्टाभट हामीले मण्डली पनि सार्वजनिक ठाउँमा गएरै बनाउनुपर्छ भन्ने स्थितिमा त म लबिङ गर्न चाहन्न, किनभने हाम्रो मण्डलीको प्रकृति जसरी चल्छ त्यो अलिकति मन्दिर चल्ने प्रकृतिभन्दा अलिकति फरक पनि छ। हामीले त्यो कुरालाई पनि हामीले ध्यान गर्नुपर्ने हुन्छ। र त्यो खालको लबिङ त म गर्न चाहन्न। खालि एउटै मात्रै कुरा चाहिँ हाम्रो मनमा लागेको र म एउटा कानुनको विद्यार्थी नातिले के भन्यो भने त्यो भवन त हामीले हटाउँछु भनेकै थियौँ, तर हटाउँदा फेरि अलिकति जुन प्रकारले भत्काइयो त्यसरी चाहिँ हाम्रो आस्थामा नै चोट पुग्ने गरेर नभत्काइदिएको भए हुन्थ्यो भन्ने मात्रै चाहिँ हाम्रो एकदमै ठुलो एउटा चासोको विषय हो। त्यसले चाहिँ हामीलाई गम्भीर चोट पुगेको हो, तर त्यसरी चाहिँ भत्काउनु हुँदैन थियो। बरु हामीलाई एकदमै दिनको टाइम दिएर बरु हामीले समय भट्नुहोस् है, भोलिको दिन यस्तो हुनसक्छ, त्यो नपरोस् हामी पनि चाहन्नौँ भनिदिनु भएको भए हुन्थ्यो। तर जुन दिन भत्काउन आउनुभयो त्यसो भए 5 मिनट समयमा चाहिँ हाम्रो साथीले पनि गर्न सक्नु भएन। त्यो चाहिँ सबैभन्दा ठुलो गम्भीर चोट लागेको विषय हो। तर यो भन्दै गर्दा अब सार्वजनिक स्थान हामी पनि मण्डली बनाउनु जानुपर्छ भन्ने अवस्थामा चाहिँ म कानुनको विद्यार्थी भए पनि भोलि अरूलाई पनि म त्यो लबिङ गर्न चाहिँ चाहन्न। विश्वासजीको यो प्रश्नमा फेरि अर्को एउटा प्रश्न जोड्न मन लाग्यो मलाई, जस्तो अघि एउटा नैतिक प्रश्न यहाँलाई गरेँ कि एउटा पास्टरले सार्वजनिक जग्गामा किन चर्च बनाउने आँट गर्नुभयो, एउटा प्रश्न अघि थियो त्यो सँगसँगै तपाईँसँग यो प्रश्न गरिदिनु अथवा विश्वासले भनिरहँदाखेरि के मनमा लाग्यो भने अहिले काठमाडौँमा पनि हामी काठमाडौँमा छौँ राजधानीमा, विभिन्न चोक चोकमा गल्ली गल्लीहरूमा मन्दिरहरू छ, देश संविधान त धर्मनिरपेक्ष छ, बहुसङ्ख्यक यहाँ हिन्दू धर्मावलम्बीहरू छन्, यो देशमा क्रिस्चियन धर्मावलम्बीहरू अल्पसङ्ख्यक छन्, अल्पसङ्ख्यक भएको कारण चाहिँ बहुसङ्ख्यकले जहिले पनि जहाँ पनि त्यो संसारकै नियम एउटा प्राकृतिक नियम जस्तो भइसकेको छ कि बहुसङ्ख्यकले चाहिँ अल्पसङ्ख्यकलाई डोमिनेसन गर्ने। एक प्रकारले हेर्ने हो भने चर्च त स्कुलमा स्कुलमा मन्दिर हुन्छ, विश्वविद्यालयमा मन्दिर हुन्छ, प्रत्येक सरकारी कार्यालयमा मन्दिरहरू हामी देखिराखेका छौँ होइन। उनीहरूले पूजा गर्छन् आफ्नो आस्था अनुसार, हिन्दू धर्म अनुसार पूजा गरेर आफ्नो कामको सुरुवात गर्छन्। तर त्यहाँ सुकुम्बासी बस्तीमा एउटा चर्च बनाउँदाखेरि के फरक पर्थ्यो होइन, एउटा सरकारको दायित्व पनि हो नि त, अब उनीहरूले चाहिँ अर्को ठाउँमा बनाइदिनु पऱ्यो भन्ने, यो संविधान त कानुन पनि कानुन तपाईँले पनि एउटा राइट यहाँले माग गरिराख्नु भएको छ नि त, यसलाई यो राइट भन्न मिल्छ। त्यस कारणले गर्दा नै हामीले चाहिँ अर्को ठाउँमा जग्गा उपलब्ध गर्न मिल्ने जहाँ पनि होइन, संविधान त त्यस्तो धर्मनिरपेक्ष भइसक्यो नि त, एकदमै बहुसङ्ख्यक बहुभाषी बहुधर्मावलम्बीहरू देशमा बसोबास गर्छन्, सबैको देश यो एउटा धार्मिक सहिष्णुता कायम छ अहिलेसम्म देश नेपालमा। तर एउटा क्रिस्चियनले त्यो सुकुम्बासी बस्तीमा चर्च बनाउँदाखेरि के फरक पऱ्यो, किन हट्नु पऱ्यो है, एउटा नैतिक प्रश्न छ नि त, सरकार पनि त अथवा स्थानीय निकाय पनि त नैतिक दायित्व हो नि त, उनीहरूको पनि त सबै धर्मावलम्बीहरूलाई मिलाएर राख्नु, अर्को रूपमा अर्को कहीँ कतै व्यवस्थापन गरिदिनु पऱ्यो त्यसो भए। त्यही चाहिँ हाम्रो मागे त्यही, एक्ज्याक्टली हाम्रो मागे त्यही हो। अनि अहिले अब देश धर्मनिरपेक्ष भइसकेको बेलामा हामीहरू हो त्यहाँ, अब पहिला हामीले यही हुन्छ भने जाने स्कुल गएर हामी चर्च बनाउनु गएका होइनौँ, त्यो बेलामा बस्ती थियो, त्यहीँ भएको विश्वासहरू सँगै दिन जाने क्रममा हामीले त्यहाँ मण्डली निर्माण गऱ्यौँ। तर अब जसरी हटाउनु क्रममा यो खालको जुन प्रकारले हटाउनु भयो यो चाहिँ निन्दनीय छ भनेको हो। त्यस कारणले गर्दा निश्चित रूपमा हामी अल्पसङ्ख्यक समुदायको त्यो खालको हकी संरक्षण निम्ति गर्नु चाहिँ राज्यको दायित्व हो। त्यस कारणले गर्दा हामी अब अल्पसङ्ख्यक भएका धार्मिक समुदायहरू हामी विभिन्न जात जातिहरू चाहिँ अझै यो क्षेत्रको लागि लड्नु चाहिँ आवश्यक नै देखिन्छ। र त्यो आउँदा दिनहरूमा भोलि भएन भने मेरो केही साथीहरूसँग परामर्शहरू चाहिँ भइरहेको छ के कसरी जानुपर्छ भनेर। तर अहिले नै चाहिँ यो घटनालाई लिएर चाहिँ म अगाडि मुद्दा मामिला गर्ने पक्षमा चाहिँ छैन, सकेसम्म शान्तिपूर्ण तरिकाले उचित सम्बन्धित निकायले त्यसलाई सकारात्मक प्रतिबद्ध गरेको कारणले गर्दा होस् भन्नेमा छु। तर भोलिको दिनहरूमा चाहिँ हामी सबै मिलेर, तपाईँ पत्रकारहरू, हामी कानुनका विद्यार्थीहरू, हामी सबै, हामी अल्पसङ्ख्यक धार्मिक समुदाय जो जति छ हामीले मिलेर नै यो कुराको अभियान, यो खालको कुरा आवाज चाहिँ हामीले सम्बन्धित निकायमा सरकारसम्म उठाउनु चाहिँ आवश्यक छ। एकचोटि अन्तमा यो अपिल गरिदिनुहोस् न, यो विषयलाई निकै देश विदेशमा रहेका नेपाली भाषी चर्चहरूले विशेष चासोका साथ हेरिराख्नु भएको छ, हामीले कसरी सहयोग गर्ने भनेर उहाँले व्यक्तिगत रूपमा पनि हामीलाई मलाई पनि प्रश्न गरिराख्नु भएको थियो, कति व्यक्तिहरू विदेशबाट कसरी हामी सहयोग गर्ने भनेर भनिराख्नु भएको छ, अनि केही अन्तमा के अपिल गरिदिनुहोस् न। म सम्पूर्ण नेपाली इसाई दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई जुन घटना भएको छ एउटा हाम्रो अहिले सबैले पनि यसलाई व्यक्त गर्नुभयो, म पनि व्यक्त गर्न चाहन्छु। अहिले नितान्त अहिले हाम्रो मण्डलीमाथिको प्रहार भए तापनि यो सम्पूर्ण नेपाली इसाई समुदायमाथि मण्डलीमाथि गरिएको प्रहार हो। त्यस कारणले गर्दा यहाँहरू धेरै चासोको साथ यो विषयलाई हेरिदिनु भएको छ र एकदमै हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ र यो कुराको निम्ति हामी एकदमै नमन पनि व्यक्त गर्न चाहन्छौँ। र विशेष गरेर यो पुनर्निर्माण अभियानको लागि चाहिँ जब हाम्रो नाममा जग्गा हामीले आधिकारिक रूपमा पाउँछौँ त्यसपछि मण्डली यो निर्माणको अभियान थाल्दाखेरि चाहिँ मैले अघि नै भने हामीले सानिमा ब्याङ्क हामीले नेपालगञ्जमा नै हामीले छुट्टै यसको खाता खोलेका छौँ।
होइन तपाईँले आधिकारिक व्यक्तिको रूपमा चाहिँ म एउटा त्यहाँको संस्थापक पास्टरको नाताले म दिनेश श्रेष्ठ वा तपाईँ त्यहीँको हाम्रो स्थानीय पास्टर प्रेमबहादुर रोका वा तपाईँले मिलन रोकालाई तपाईँले सम्पर्क गरिदिनुहोस्। हामीहरूको खातामा वा हामीहरूको इस्युमा तपाईँले पठाउन सक्नुहुन्छ। तर सबै रकमलाई चाहिँ हामी यसको निम्ति आएको रकमलाई चाहिँ हामी सबै एउटा छुट्टै रजिस्टरमा मैले रेकर्ड राख्नु चाहिँ मैले भनेको छु, किनभने यो कुरा चाहिँ हामीले सबैलाई पारदर्शी बनाउनुपर्छ। त्यस कारणले गर्दा जो जति यो अभियानमा चासो राखेर धेरैले अब कतिपय ठाउँमा व्यक्तिगत व्यक्ति रूपमा पठाउन गाह्रो होला, ऊ निश्चित रूपमा कसरी कसरी रुपियाँ पैसा सङ्कलन गर्नुपर्ने हुनसक्छ। त्यो बेला चाहिँ तपाईँले स्पष्ट सबैको नाम के कति रकम प्राप्त गर्नुभयो र को कोबाट आएको डिटेल सहित मात्रै पठाइदिनु हुन निम्ति पनि म हार्दिक निवेदन गर्न चाहन्छु। र अहिले तत्कालै अब मण्डली भवन बनाउन हामीसँग स्रोत साधन नभएको कारणले गर्दा निश्चित रूपमा यहाँहरूको सहायता चाहिँ हामीलाई आवश्यक छ र स्थानीय निकायले पनि हामीले बनाउन निम्ति केही चाहिँ प्रतिबद्धता जनाउनु भएको छ, हेरौँ आशा छ। यो कुरालाई पनि हामी निश्चित रूपमा घचघच्याउनेछौँ र उहाँहरूबाट पनि केही सहायता पाउनको निम्ति चाहिँ हामी पहल चाहिँ गर्ने नै छ। जस्तै कि कसैले रकम दिन चाहनुभयो, अब यहाँले भन्नुभयो सानिमा ब्याङ्कमा हाम्रो खाता खुलिसकेका छ भन्नु, खाता नम्बर चाहिँ कसरी उहाँले पाउनुहुन्छ? खाता नम्बर चाहिँ म तपाईँले मसँग सम्पर्क हुनेहरूलाई हामी तिनजनामध्ये जोसम्म सम्पर्कमा हुनुहुन्छ हामी यहाँहरूलाई एकदमै हामी उपलब्ध गराउनेछौँ र सबै पत्रकार बन्धुहरूलाई पनि हामी तपाईँहरूलाई हामी त्यो खाता चाहिँ उपलब्ध गराइदिनेछौँ। तर सकेसम्म खाता नम्बर नै अगाडि त्यो एकदमै पब्लिसिटी गर्ने पक्षमा चाहिँ हामी छैनौँ। मोबाइल नम्बर त्यसो भए सबैलाई सजिलो होला, मोबाइल नम्बर इसेवा भन्नुभयो, इसेवा पनि सेवा भेरीसँग उपलब्ध छ, हजुर, त्यस कारण उहाँहरूलाई त्यो सजिलो होला। हजुर, अथवा मोबाइल नम्बर के छ? हजुर, मेरो मोबाइल नम्बर चाहिँ टिप्न सक्नुहुन्छ 9843202358 अथवा 9843202358 मेरो नम्बर हो। त्यसै गरेर वाट्सएप पनि छ यसमा, मेरो वाट्सएप पनि यही हो, इसेवा पनि यही हो, हजुर, इसेवा पनि यही हो। अनि सँगसँगै तपाईँले हाम्रो पास्टर प्रेम मिलन भाइको मिलन रोगाया एल्डर मिलन रोगाको नम्बर पनि लिन सक्नुहुन्छ 9857834810 9558734810। अनि यो चाहिँ उहाँको वाट्सएप नम्बर पनि यही हो, इसेवा नम्बर पनि उहाँको पनि यही नै हो। त्यसपछि अर्को चाहिँ हाम्रो त्यहाँको स्थानीय पास्टर प्रेमबहादुर रोकायाको नम्बर पनि तपाईँले लिन सक्नुहुन्छ, उहाँको नम्बर चाहिँ हो 9868928514 9868928514। यो चाहिँ हाम्रो स्थानीय पास्टर प्रेमबहादुर रोकाज्यूको नम्बर हो। यो नम्बरमा हामीहरूको फेसबुकमा वा तपाईँले वाट्सएपमा तपाईँले यी सेवामा सम्पर्क गरेर सहायता गरिदिन सक्नुहुन्छ। कृपया गरेर जसले सहायता गर्नुहुन्छ आफ्नो नाम चाहिँ रकम चाहिँ खुलाइदिनु होला, हामी त्यसको रेकर्ड राखेर तपाईँलाई पछि हामी धन्यवाद दिन सकौँ। हामी सबै मिलेर नै त्यो जुन भवन थियो जहाँ हामीले सङ्गति गरेका थियौँ त्यसरी नै हाम्रा त्यहाँका विश्वासी दाजुभाइ दिदीबहिनीहरूले सङ्गति गर्न पाऊँ, हाम्रो परमेश्वरको आराधना गर्न पाऊँ, यही नै हामी सबैको प्रार्थना हुनेछ। र जुन घटनाले जुन कुराको परिस्थिति सिर्जना गरेको छ यसलाई चाहिँ हामी सबैजनाले आउँदो दिनमा चाहिँ विचार विमर्श सल्लाह गरेर प्रार्थना सहित अगाडि बढ्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। अन्त एउटा सानो कुरा छुट्टी जस्तो लाग्यो, त्यहाँ जब भत्काउन आइसक्यो नि ब्रदर ल्याइसके पछाडि स्थानीय निकाय प्रहरी प्रशासन सहित भत्काउन आइसके पछाडि चर्चभित्रको केही जायज जथा भनौँ न अब के अरे त्यहाँ जिन्सी सामग्री जिन्सी सम्पत्ति केही त्यसमा केही त्यसको चाहिँ एक्ज्याक्ट उसमा मलाई पनि भएन। मैले त्यहाँको भाइलाई सोधेँ अनि उहाँले भन्नुभयो 5 मिनट समय दिनुभयो, केही गर्ने भत्काउने भयो भत्काइदिनुहोस् भने मैले यही जवाब दिएँ दाई भनेर चाहिँ उहाँले भन्नुभयो। र त्यति धेरै सायद मण्डलीमा त्यति धेरै भित्रको कुरा पनि थिएन जस्तो मलाई लाग्यो, त्यही हाम्रो कार्पेटहरू थियो होला, केही म्युजिकको सामान थियो कि त्यो थाहा भएन। तर अहिले अब केही कुरा भन्नुभएको छैन, थानामा कुरा चाहिँ यो सामान जिन्सीसँग भात भनेर मैले भन्न चाहिँ मिल्दैन। त्यो बेलामा बिल्डिङ बनाउन चाहिँ हाम्रै नेपालगञ्ज क्रिस्टियन मण्डलीले 70,000 दिएको त्यो बेलामै 2064 सालमा हजुर। अब त्यस कारणले गर्दाखेरि अब त्यो बेला फेरि स्थानीय महरूले आफूले श्रम लगाउनु भयो, त्यहाँको विश्वासीले पनि योगदान गर्नुभयो, सबैले मिलेर देख्नुभयो नि त्यहाँ त्यो अब भवन त त्यस्तो धेरै राम्रो बनायो, हालिहाल सबैले मिलेर नै गरे, हाम्रो मात्रै 70,000 कहाँ चर्च भन्छ त्यहाँ जस्ताको छाता देख्नु छाता देख्नुभयो सबै कुरा सबैको। तर अलिकति हामीले त्यहाँको मण्डलीले चाहिँ हामीले देखरेख गरेको कारणले गर्दा हामीले भेटीबाट चाहिँ त्यो कुरा दिएको। अहिले यो अवस्था देखेर देश विदेशबाट जसले हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ वास्तवमा आधिकारिक कुरा आज त आयो होइन तपाईँबाट, त्यसै उहाँहरूले जति सक्दो चर्च मिनिस्ट्री व्यक्तिगत तौरबाट देशमा पनि विदेशमा पनि नेपालीहरूले नेपाली चिज चर्चहरूले सहयोग गर्न सक्नुहुन्छ तपाईँहरूलाई त्यसो भए होइन चर्च निर्माणको लागि एकदमै सक्नुहुन्छ। तर आज नै चाहिँ म किनभने हाम्रो नाम अहिले जग्गा नै नभइसकेको कारणले गर्दा आज नै चाहिँ म भनिहाल्दिनँ, तर निश्चित रूपमा बनाउनु चाहिँ पर्छ जति सक्दो छिटो। अहिले चाहिँ 7-10 दिन उहाँहरूले समय उपलब्ध गराइदिन्छु भन्नुभएको कारणले गर्दा त्यसको निम्ति चाहिँ बढी हामीले निगरानी गर्नुपर्नेछ, ध्यानाकर्षण गर्नुपर्नेछ र जग्गा आधिकारिक रूपमा भोलिको दिनमा नहुने सुनिश्चित गरिसकेपछि अनि हामी निश्चित रूपमा तुरन्तै हामी मण्डली भवन निर्माण गर्ने पहल गर्नेछौँ। र त्यति बेला यहाँहरू सबैको
हाथ सबैको सल्लाह सबैको सहायता चाहिँ जरुरत पर्नेछ। अहिले नै हामी फेरि त्यस्तै मण्डली बनाउन सक्छौँ, तुरुन्तै हामीसँग छैन, किनकि हाम्रो स्थानीय मण्डली हो, हाम्रो स्थानीय स्रोत साधनले चलेको मण्डली हो। यहाँ सबै कतिलाई पनि थाहा छ, हामी भाडामा छौँ, काठमाडौँमा आफ्नै मण्डली भाडामा छ, होइन, ती सबै कुरा देख्नुहुन्छ। तर हामीले मण्डली भवन चाहिँ बनाउनु पर्छ, त्यहाँको विश्वासीलाई उत्साह दिनको निम्ति भए पनि हामीले तुरुन्तै मण्डली भवन चाहिँ निर्माण गर्नुपर्नेछ। जम्मा जम्मी कतिजना सदस्य हुन्छ? 50 जना। 50 जना सदस्य हुन्छ। 50 जना परिवारको लागि त्यत्रो चर्च बनाउनु पर्छ? चर त चाहियो, 50 जना कार्यक्रम हुन्छ, कम्तीमा हाम्रो ठुलो भनेको 70-80 जना अट्ने मण्डल त चाहियो नि, होइन, कार्यक्रम 50 जना सधैँ 50 जना गर्नु, कहिले बिहा गर्नुपर्छ, कहिले के हाम्रो कार्यक्रम हुनुपर्छ, कहिले जागृति सम्मेलन गर्नुपर्छ, त्यसले गर्दा कम्तीमा 80-100 जना अट्ने मण्डल त बनाउनु पऱ्यो। फेरि अर्को त हाम्रो सधैँ 50 जना, हामी हेर्ने त हामी प्रभुको काम त बढ्दै जाने हो, बढाउँदै जान्छ, त्यस कारणले गर्दाखेरि मण्डल त कम्तीमा 80-100 जना अट्ने त बनाउनु पर्छ। विशेष गरी यहाँ हरिभाइ पनि हुनुहुन्छ, तपाईँ त त्यहाँ पुगेर आउनुभयो, प्लिज तपाईँको के प्रश्न छ भने के देख्नुभयो त्यहाँको वस्तुस्थिति तपाईँले बताइदिनुहोस् न। तपाईँको प्रश्न भनौँ, जस्तै त्यहाँ अहिले चाहिँ स्थानीय अब त्यहाँको के अपेक्षा गरिरहेको छ, चर्चका सदस्यहरूले के भनिरहेका छन्, होइन, त्यहाँ चाहिँ पहिले पनि अब स्थानीय तहका जुन जिम्मेवारी व्यक्तिले तपाईँको आश्वासन चाहिँ दिइरहनु भएको रहेछ, पहिले पनि अहिले पनि तपाईँको चाहिँ जिल्ला प्रशासन कार्यालय र त्यो उपमहानगरपालिकाको कार्यालयमा गएर त्यहाँ चाहिँ एउटा निवेदन दिँदाखेरि उहाँहरूले पनि आश्वासन दिइरहनु भएको छ। तर स्थानीय तहका त्यो सदस्यहरूले चाहिँ कहिलेकाहीँ हामीले उहाँले गरेको आश्वासन चाहिँ पुरा हुँदैन कि भन्ने खालको त्यो आशंका गरिरहनु भएको छ। यदि अब बोलेको कुराहरू पुरा गर्नु भएन भनेपछि तपाईँले के गर्नुहुन्छ भन्ने हो। निश्चित रूपमा अब पहिला चाहिँ स्थानीय निकाय वडा अध्यक्षसम्म मात्रै यो कुराहरू थियो, माथिसम्म जाँदा हाम्रो निवेदन जिल्ला प्रशासन कार्यालयमा जाँदा त्यहीँ तलैबाट फर्काइदिइहाल्नु भयो, होइन, त्यो बेलामा हामीहरूको त्यो खालको कुरा पुगेन त्यहाँ भाइहरूले गर्दाखेरि। र यसपालि चाहिँ यो घटना भइसकेपछि चाहिँ एकदमै अब त्यहाँको अब स्थानीय सरकारको चाहिँ सबै प्रशासन हेरी मानेको प्रमुख जिल्ला अधिकारी हो, उहाँ स्वयंले दुःख व्यक्त गरेर स्वयं फिल्डमा पनि गएर स्थानीय निकाय वडा अध्यक्षले भेटेर भन्नुभएको कारणले गर्दा र एकदमै त्यहाँको हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाको मेयर उहाँ एकदमै म जुनसुकै पार्टीको भए तापनि उहाँले गरेको राम्रो कामलाई चाहिँ हामीले राम्रो भन्नुपर्छ। उहाँ अलिकति चिरपरिचित राम्रो एउटा काम गर्ने व्यक्ति त प्रायः बोलेको कुरा पुरा गर्ने व्यक्ति चिनिनुहुन्छ र उहाँ स्वयंले पनि बोली वचनबद्धता दिनुभएको कारणले गर्दा र यी सबैको प्रयासपछि वडाध्यक्षले भन्नुभएको कारणले गर्दा यसपालि चाहिँ त्यस्तो नहोला भन्ने चाहिँ हाम्रो ठुलो विश्वास छ। अनि भएन नै भने चाहिँ अब उहाँले प्रतिबद्ध पुरा गर्नु भएन नै भने चाहिँ अब यो हामी समयको एउटा इसाई समुदायसँग जोडिएको चासोको विषय भएको कारणले गर्दा के गर्ने भन्ने सम्बन्धमा चाहिँ अहिले मेरो व्यक्तिगत विचार भन्दा पनि हाम्रो अरू हाम्रा पास्टर अगुवाहरूसँग सिनियर पास्टर अगुवाहरूसँग हामीले सरसल्लाह गरेर अरू कानुनविदहरूसँग सरसल्लाह गरेर मात्रै हामी भन्ने चाहिँ अहिले नै यही गर्ने मनस्थितिमा चाहिँ छैन। अहिले त म एकदमै हुन्छ भन्नेमा आशावादी छु, त्यस कारणले त्योतर्फ अहिले सोचिसकेको अवस्था छैन। हुन्छ, यहाँहरू सबैले समय दिनुभयो, धेरै धन्यवाद। र जतिजनाले भिडियो हेर्नुहुन्छ कृपया गरिकन निरन्तर त्यो मण्डलीको लागि त्यो पुनर्निर्माणमा जुटौँ र मण्डली बनोस् र हाम्रा त्यहाँको विश्वास अझै एकदमै जोसको साथ प्रभुको आराधना गर्न सकौँ। धेरै धन्यवाद, यहाँहरूको सहायता यहाँहरूको सहयोगलाई पनि धन्यवाद भन्न चाहन्छु। जय मसीह। नमस्कार।